आजको भिडियो फ्लिप बुकमा रहेको छ र फ्लिप बुकमा के चाहिन्छ भने हामीलाई सुरुमा के चाहियो। अब फ्लिप बुकमा हामीलाई कभर चाहिन्छ, त्यही भएर कभर बनाऊँ। कभर बनाउनको लागि तपाईहरु 4:5 रेसियोको प्रोजेक्ट क्रिएट गरेर प्लस आइकनमा जानुस् र टेक्स्टमा गएर आफूलाई जे मन लाग्छ त्यो लेख्नु। म यो वो दिन लेख्छु हैन, किनकि म मेमोरिज माथि एउटा टक्क अब टेक्स्ट तपाई जतिको राख्न सक्नुहुन्छ वा तपाईहरु पिक्चर पनि राख्न सक्नुहुन्छ हैन। कभर बनाउनको लागि जे पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिलेलाई टेक्स्ट राख्छु। ब्ल्याक स्क्रिनमा राख्नु होला किनकि ब्ल्याक स्क्रिनमा राम्रो देखिन्छ। र यो भिडियो भनेको र सेभ गर्नु होला करेन्ट फ्रेम एचपीएनजी मा एक्सपर्ट। यो भिडियो भनेको लगभग 20 मिनेट जतिको हुन सक्छ हैन, र एभ्री स्टेपहरु इम्पोर्टेन्ट छ, त्यही भएर हेर्दिनु होला। र तपाईहरु कभर बनाइसकेपछि के गर्नु भने अब लिरिक्स लेख्नु पर्छ। अब लिरिक्स लेख्नको लागि के गर्ने त, म तपाईहरुलाई एउटा लिरिक्स र पिक्चरको लागि ठ्याक्क मिल्ने खालको एउटा एक्सएमएल दिन्छु, तपाईहरु त्यो युज गर्नु होला। म यस्तो खालको एक्सएमएल दिन्छु, यहाँ मुनि तपाईहरु हेर्न सक्नुहुन्छ यिनीहरु ठ्याक्क यो एक्सएमएल दिन्छु, लिरिक्स एकतिर पिक्चर एकतिर। र लिरिक्स चेन्ज कसरी गर्ने, यो जुन ब्लू कलर यो वाल्लो कलरको छ हो त्यो भनेको लिरिक्स हो, र बिचको त्यो रेक्टेंगल लेखेको पिक्चरहरु हो, र मुनिको भनेको त्यो यो रेक्टेंगल हो। तपाईहरु यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मुनिको रेक्टेंगलमा थिच्ने कलर एन्ड फिल रेड वाल्लो हैन त, यो म यो राख्छु ल। अब रेक्टेंगलमा थिचेर कलर एन्ड फिलमा थिचेर यो यहाँ थिचेर तपाईहरु पिक्चरहरु चेन्ज गर्न सक्नुहुन्छ, जुन राख्न पनि यसरी। अनि यहाँ प्लस आइकनमा थिच्नु भने पिक्चर चेन्ज हुन्छ। म चेन्ज गर्दिन अहिले। यो मुनिको रेक्टेंगल भनेको अर्को पिक्चरको लागि हो। लिरिक्स यहाँ गएर तपाईहरु यहाँ लेखेर चेन्ज गर्न सक्नुहुन्छ। अब यो गरिसकेपछि के गर्नु, तपाईहरु यहाँ एक्सपोर्ट यो सेभ गर्ने अब करेन्ट फ्रेम एचपीएनजी छ हो, त्यहाँ क्लिक गरेर एक्सपोर्ट गर्नु होला, जो कि सेभ गर्नु। अनि म अहिले सेभ गर्दिन किनकि मैले पिक्चरहरु सेभ गरिसकेको छु। अब तपाईहरु के गर्ने, यहाँबाट प्लस आइकनमा जाने, 1:1 रेशियोमा जाने, ब्ल्याक स्क्रिन वा लिने अनि क्रिएट प्रोजेक्ट गर्ने। मैले अघि प्रोजेक्ट क्रिएट गरिसकेको छु, यहाँ छ। अब त्यसमा तपाईहरु गाना एड गर्नुस् र गाना हरेक बिट गाना कहाँ सुरु भएको छ कहाँ सकिन्छ टक्क टक्क बिट बनाउनुस्। यसरी जुन मैले यो रातो धर्का बनाउँछु यो बिट यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट खत्म हुन्छ, यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट खत्म हुन्छ। अब तपाईहरु यसमा के गर्ने भने एउटा प्लस आइकनमा जाने, रेक्टेंगल थिच्ने, 3 डटमा जाने, फिल कम्पोजिसन एरिया गर्ने। अब कलर एन्ड फिलमा गएर तपाईहरु रेक्टेंगलको अब के खालको रेक्टेंगल मोबाइलको खालको राख्दिन्छ अहिलेको लागि, एउटा ब्याकग्राउन्ड कलर चुज गर्ने। यो रेक्टेंगललाई फुल लास्टसम्म तानेर यसरी टक्क तान्ने। यसपछि अघि तपाईहरुले कभर जुन कभर बनाउनु हो त्यो कभरलाई ल्याउने। अब मैले यो कभर बनाएको थिएँ, मुभ एन्ड ट्रान्सफर्ममा गएर यसको साइज हल्का कम गरिदिने र यसलाई साइडमा राख्ने यसरी। र यति गरिसकेपछि हैन, अब तपाईहरु के गर्नु भने यसको डुप्लिकेट गरिदिनुस्। डुप्लिकेट लेयर एउटालाई ठ्याक्क यता ठ्याक्क मिलाएर यसरी टाच दिने यसरी। यो किन यसो गरेको भनेपछि अहिले यो कतिको अब यो जब हामी पल्टाउँछौँ फ्लिप लेयर गर्छौँ कति पल्टिन्छ भनेर हेर्नको लागि अब यसमा रेक्टेंगल एड गरौँ। म यो स्टेपहरु जे जसो गर्छु हैन, ध्यान दिएर हेर्नु होला। अब तपाईहरु मुभ एन्ड ट्रान्सफर्म जानुस्, यो थर्ड वालामा जानुस्, यहाँ थिच्नुस् यसरी। अब यसलाई टक्क मिलाउने, ठ्याक्क यो बुक कभर हुने गरेको रेक्टेंगल बनाउने, साइजहरु टक्क टक्क मिलाउनु होला हैन। यति त गरिहाल्नुहुन्छ हैन। यो गरेपछि अब यसको हाइट पनि टक्क यो छोपिसकेको छ हैन। अब छोपी कि छोपेन भनेर हेर्नको लागि ब्लेन्डिङ अपासिटीमा गएर रेक्टेंगल यसरी गर्नुस्। मेरो पुरै छोपेको छ यी। अब यति भइसकेपछि यिनीहरुलाई पनि लास्टसम्म लानुस्, यो तीनटैलाई। र तपाईहरुले जुन डुप्लिकेट लेयर गर्नु भएको थियो यो साइडको हो, त्यसलाई अब तपाईले डिलिट गरिदिन सक्नुहुन्छ। अब तपाईहरु लाइन वाइज लाइन लिरिक्स एड गर्नुस्। म पनि यहाँ लिरिक्स एड गर्छु। म यो जुन पाते लिरिक्स एड गर्छु हैन, सरी लिरिक्स एड नगर्नुस्। तपाईहरुलाई एउटा म राम्रो तरिका भन्दिन्छु। पहिला यो रेक्टेंगलको आँखा क्लोज गर्नुस्, यसरी यहाँ आँखामा थिचेर क्लोज गरिदिनुस्। र यो जुन रेक्टेंगल छ नि कतिवटा लिरिक्स छ तपाईहरुको त्यसकै हिसाबले डुप्लिकेट गरिदिनुस् यो रेक्टेंगल यसरी। ल म 1 2 अर्को 3 राख्छु हैन त। अब जुन तपाईहरुको ओरिजिनल रेक्टेंगल छ माथिपट्टिको
रेक्टेङ्गलदेखि मुनिको त्यो अर्को छ नि पिक्चर हो दिन भन्ने त्यसलाई छोडेर अर्को मुनिकोमा तपाईँहरू अब त्यहाँबाट लिरिक्स जुन लाइन वाइज लाइन लिरिक्स हुन्छ सुरु फर्स्ट सेकेन्ड थर्ड जसरी गीतमा आउँछ त्यसरी राख्नु होला। कलर एन्ड फिलमा जाने यहाँ थिच्ने र लाइन वाइज लिरिक्स लेख्ने यसरी 8+ गर्ने। अब सेकेन्ड लिरिक्समा जाने यसरी कलर एन्ड फिल यो भनेको बेस्ट वे हो होइन राख्न लिरिक्स राख्न। र थर्डमा गएर फेरि सेम प्रोसेसमा थर्ड लिरिक्स राख्ने। यो भनेको कसैले सिकाएको पनि छ नि तपाईँहरूलाई यस्तो तरिका जुन तपाईँहरू मबाट सिक्न पाउनुहुन्छ यु नो। ल छोडिदिउँ हल्का साइड होइन। अब हामीले लिरिक्सहरू पनि लाइन वाइज लाइन मुनि राखिसक्यौँ। अब के गर्ने अर्को पार्ट यो रेक्टेङ्गल जुन छ रेक्टेङ्गल 2 त्यसलाई डुप्लिकेट गर्ने। अब यो भनेको नि लिरिक्स जतिवटा लिरिक्स छ त्यतिवटा रेक्टेङ्गल हाम्रो 3टा लिरिक्स छ त्यो 3टा रेक्टेङ्गल। अब हरेक लिरिक्सको माथि एउटा रेक्टेङ्गल यसको माथि यसको माथि यसको माथि। अब यति भइसकेपछि जुन तपाईँहरूले कभर बनाउनु भएको छ हो त्यो कभरको डुप्लिकेट गर्ने र एउटा कभर लाग्छ सबसे मुनि किनकि कभर भनेको दुईपट्टि हुन्छ कहिले एकपट्टि त हुँदैन नि त होइन माथि र मुनि हुन्छ कभर। अब यो मुनिको लागि भयो यो माथिको लागि भयो। जुन रेक्टेङ्गलको आँखा छ त्यो खोलिदिनुहोस् पहिला किनकि मेरो बन्द छ। अब तपाईँहरू रेक्टेङ्गल र कभर यो जुन कभर छ नि हो त्यो थिच्नुहोस् सेलेक्ट गर्नुहोस् र यो सेकेन्डको ग्रुप एन्ड मार्क्समा थिच्नुहोस्। सेम प्रोसेस लिरिक्ससँग पनि रेक्टेङ्गल त्यो फर्स्ट लिरिक्स रेक्टेङ्गल सेकेन्ड लिरिक्स रेक्टेङ्गल थर्ड लिरिक्सलाई यसरी सेलेक्ट गर्दै ग्रुप एन्ड मार्क्स बनाउनुहोस् र हाम्रो ग्रुप एन्ड मार्क्स भइसकेको छ। अब मेन फ्लिपिङ अब फ्लिपिङ यहाँबाट सुरु हुन्छ। अब तपाईँहरू लिरिक्स हेर्नुहोस् कहाँबाट सुरु भएछ र मेरो यही सुरुबाटै सुरु भएको छ त्यही भएर म ग्रुप एन्ड मार्क्स जुन फर्स्ट छ यो कभरवाला अब यसलाई फ्लिप गर्न चाहन्छु होइन त। पहिला यहाँ थिच्ने इफेक्टमा जाने एड इफेक्ट फ्लिप लेयर सर्च गर्ने FLIP फ्लिप। यो बनाउन मैले लगभग 3 देखि 4 टेक लिएँ होला। घरि यो मिस्टेक गर्छु घरि त्यो मिस्टेक गर्छु बाफ रे बाफ। अब एङ्कल यहाँ पहिला एउटा की पोइन्ट दिने अनि यही दिने नजिकै दिने किनकि छिटो फ्लिप गराउने। अब यसलाई 180 डिग्रीमा लानुहोस् एङ्कल यहाँ हेर्नुहोस् यो फ्लिप भएर त्यो लिरिक्स आयो नि फर्स्ट लिरिक्स। यो भनेको ध्यान दिएर हेर्नु र ध्यान दिएर बुझ्नु होला है। र यसको बिचमा ग्राफ एड गर्ने यसरी ग्राफ कस्तो खालको एड गर्ने भने यहाँ हेर्नु होला यस्तो खालको एड गर्यो भने हुन्छ कपी कर्भ गरिदिने सजिलो हुन्छ नि त। अब हाम्रो यो फ्लिप भइसक्यो यसरी फ्लिप हुन्छ होइन त। अब सेकेन्ड लिरिक्स कहाँ छ त त्यही जाने मैले बिट दिइसकेको छु। सेकेन्ड लिरिक्स यहाँबाट सुरु हुन्छ यसरी। सो म सेकेन्ड ग्रुप एन्ड मार्क्समा आउँछु यो सेकेन्डवालामा। फर्स्टलाई अब सक्यो यति हो सेकेन्डवालामा आउने इफेक्टमा गएर फेरि फ्लिप लेयर एड गर्ने। त्यसपछि यहाँ की फ्रेम दिने यसको हल्का यता की फ्रेम दिने र 180 यसलाई पनि 180 बनाउने। अब यहाँ ध्यान दिएर हेर्नुहोस् मेरो सेकेन्ड लिरिक्स खोल्नको लागि यो पन्ना हेर्नुहोस् है मुनिबाट जाँदैछ नि पन्ना यसरी। अब यो ध्यान दिएर हेर्नु होला यसलाई कसरी माथिबाट ल्याउने किनकि मुनिबाट गयो भने त राम्रो देखिँदैन। यहाँ अघि कि ग्राफ एड गरिदिने पेस्ट। अब के गर्ने भने ठ्याक्क यतिको आउने यो अहिले यहाँ मुनि गएको छैन नि त यसरी यसरी मुनिबाट गएको छैन नि ठ्याक्क कहाँ चाहिँ मुनि ठ्याक्क मिल्छ नि यसरी यहाँ ठ्याक्क मिलिरहेको छ होइन। अब यो सेकेन्डको उयसमा थिच्ने ग्रुप एन्ड मार्क्समा अब यसलाई यसरी स्प्लिट गरिदिने। अब के हुन्छ भने मुनिबाट जाँदैन ठ्याक्क माथिबाटै यसरी क्लोज हुन्छ भयो नि। अब तपाईँहरू थर्ड लिरिक्समा आउने। अब अर्को बिटमा जाने अर्को बिटको लिरिक्स कहाँबाट सुरु हुन्छ त्यहाँ गएर फेरि एड इफेक्ट अर्को लिरिक्समा गएर फेरि एड फ्लिप लेयर। यति त बुझिहाल्नु होला होइन। हरेक बिटसँग हरेक लिरिक्स चेन्ज गर्नु होला तपाईँहरू अनि त्यहाँ फ्लिप लेयर हाल्नु होला। डिस्टेन्स पनि थोरै बनाउनु होला की फ्रेमको धेरै हो भने टाइम लाग्छ होइन बुक खोलिन पन्ना खोलिन अनि लिरिक्सै गाप भइदिइसक्छ फेरि त्यतिखेरसम्म त कहाँ पुग्छ। बिचमा की उयो ग्राफी एड गर्ने यसरी पेस्ट कर्भ। अब यसको पनि त्यही हुन्छ मुनिबाट गइदिन्छ होइन त। अब ठ्याक्क की फ्रेमको नजिक आउनुहोस् ठ्याक्क माथि छ। अब यतिखेर तपाईँ स्प्लिट गरिदिनुहोस्। स्प्लिट गर्नुभयो भने के हुन्छ भने यो स्प्लिट माथि जान्छ नि त अर्को लिरिक्स भन्दा माथि ठ्याक्क त्यही भएर यो माथि बसिदिन्छ यसरी। अब तपाईँहरू लास्ट यहाँ छ अर्को मेरो बिट र मुनिको
लिरिक्स मैले लिएँ, एड इफेक्ट गरेँ, फ्लिप लेयर एड गरेँ। यहाँ ठक्क 180। यो फ्लिप बुकवाला होइन दामी हुन्छ राम्ररी गर भने। अहिलेको फेरि ग्राफ एड गरिदिने, फेरि यसको छेउमा जाने, यहाँ छ। अब यसलाई स्प्लिट गरिदिने र यति भएपछि हाम्रो लिरिक्स सकिन्छ है। ल हेरौँ कस्तो छ। यो अलिक ब्लर देखाइरहेको छ तपाईँहरूलाई स्क्रिनमा। यो भनेको यस्तो प्ले गर्दा यस्तै हुन्छ होइन, यसरी फ्लिप हुन्छ। मेरो उयो बिटसँग मिलेन होइन, तर तपाईँहरू यसरी बिट मिलाउनु होला, किनकि मेरो अलिक तपाईँहरूलाई देखाउनको लागि बिट चाहिँ मिलेको छैन। तर मैले भनेको अनुसार बिटमा लिरिक्स चेन्ज गर्दै फ्लिप लेयर एड गर्नु होला। अब फेरि यो सबैलाई क्लोज गर्न छ भने, अब फेरि यसलाई ठक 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 क्लोज गर्न छ भने के गर्ने, जुन माथिको लेयर हुन्छ नि सबसे माथिको हो त्यहाँ जानुहोस् र हल्का इन्डिङ, यो इन्डिङ छ भने हल्का यत्तिकोमा आउनुहोस्। तपाईँहरूको धेरै लिरिक्स छ भने हल्का अझै यता आउनुहोस्, कम लिरिक्स छ भने यता आउनुहोस् अनि छेउबाट गर्नुहोस्। मेरो अहिले कम लिरिक्स छ, म यहाँबाट गर्छु। माथिको लेयरमा थिच्ने, एड इफेक्ट, फ्लिप लेयरमा एउटा की फ्रेम दिने, हल्का यसको यहाँ की फ्रेम दिने, यहाँ होइन हल्का यति गरिदिनु त, किनकि मेरो थोरै लिरिक्स छ नि त। तपाईँहरूको धेरै लिरिक्स छ भने की फ्रेमहरू दुईवटा सँगै छेउछेउमा गर्ने। अब यसलाई लास्टको लागि के गर्ने, 0मा बनाइदिने। यो भनेको 180 नै भएकै छैन, यसलाई 0 बनाइदियो। की फ्रेम त्यही, ग्राफ भनेको त्यही हुन्छ। अब तपाईँहरू ठक्क यो की फ्रेमको ठ्याक्क सिधा आउने। अब सेकेन्ड लिरिक्समा थिच्ने, एड इफेक्ट गर्ने, फ्लिप लेयर गर्ने, ठ्याक्क यहाँ थिच्ने, यहाँ जाने, यसलाई पनि 0 बनाइदिनु। अब यो मुनिबाट गयो नि फेरि लिरिक्स। अब त्यस्तै फेरि अहिलेको जस्तो हामी स्प्लिट गरिदिन्छौँ है त, बिचमा ठक्क छेउमा जाने। योपालि चाहिँ छेउमा नै ठ्याक्क यहाँ जाँदा उयो हुँदैन नि त, यसरी मुनिबाट गएको छैन त, मुनि त यहाँबाट गएको छ। अब हल्का यता जाँदा माथि नै छ नि त, स्प्लिट गरिदिने नि टक्क माथिबाट यसरी क्लोज हुँदैछ। अब यो की फ्रेमको ठ्याक्क सिधा आउने। अब नेक्स्ट लिरिक्समा जाने, इफेक्टमा जाने, फ्लिप लेयर, की फ्रेम दिने, टक्क यसलाई 0 बनाइदिनु। फेरि यो पनि मुनिबाट गयो नि, हेर्नु हो। अब यसलाई पनि हामी स्प्लिट गर्छौँ, क्या च्वास्सैसँग स्प्लिट गर्छौँ। त्यसपछि अब फेरि के गर्ने, ग्राफमा गएर पेस्ट ग्राफ कर्भ गरिदिने। तपाईँहरू भर्खर सिक्नु भएको छ भने लाइट मोसन डाइरेक्ट यसमा नआउनु होला क्या, स्प्लिट गरिदिने, बुझ्नुभयो। अब डाइरेक्ट आउनुभयो भने के हुन्छ, मैले जे गरेँ नि यहाँ बुझ्नुहुन्न क्या। अब को त भर्खर सिक्दै हुनुहुन्छ, वा धेरै जसो सिकिसक्नु भएको छ भने के हुन्छ भने उहाँहरूलाई त हल्का फुल्का आफै पनि ज्ञान हुन्छ। एड फेरि म अर्को लिस्टमा आइसकेँ है, देख्नुभयो होला, म अर्को लिस्टमा आइसकेँ। अब यसलाई पनि क्लोज गरिदिन्छु म, तर यो पनि मुनिबाट गयो होइन। अब यसलाई के गर्ने त, ओ माई गड, सेम स्प्लिट गरिदिने, हल्का यता आउने होइन, यहाँदेखि त गायब हुन्छ, मुनि जान्छ नि त होइन, हल्का यता आउने, स्प्लिट के भयो, ठ्याप्प बन्द भयो। अब हेरौँ कस्तो हुन्छ, यसरी बन्द हुन्छ, बुझ्नुभयो क्या। अब हाम्रो फ्लिप लेयरको काम सकिसक्यो, तर अब यसलाई अलिक राम्रो त देखाउनु पर्यो नि त, हेर्दा त राम्रो छैन। यत्तिकै यसरी फ्लिप भयो भने त मजै आउँदैन होइन, नहेर्नेलाई मजा, न मेहनत गर्नेलाई मजा। सो अब के गर्छु भने यो डुप्लिकेट जस्तो यहाँ छ नि, यस्तो जाने, सिलेक्ट अल गर्ने र यो रेक्टेङ्गल, मुनिको रेक्टेङ्गल र यो गाना बाहेक सबैलाई सिलेक्ट गर्ने। यो फर्स्टको जुन छ नि यो लेयर हो, त्यहाँ ग्रुप फर्स्टकोमा थिच्ने। अब के भयो, यो ग्रुपमा बस्छु। अब योलाई थिच्ने, यहाँ थिच्ने, मुभ एन्ड ट्रान्समा गएर हल्का यतापट्टि ल्याउने, बिचमा बनाऊँ न होइन, यता बनाऊँ। अब के गर्ने त, अब यसलाई जुम र हल्का यतातिको स्विङ इफेक्ट हालिदिन्छु होइन। सुरुमा ग्रुप 1मा थिच्ने, मुभ एन्ड ट्रान्समा जाने, की फ्रेम, साइजमा जाने, पहिला यहाँ की फ्रेम, अर्को बिटमा जाने, की फ्रेम होइन, सुरुमै की फ्रेम एड नगरौँ होला होइन। यहाँ की फ्रेम एड गरेर यसो के गर्ने, अहिले सायद ठ्याक्क सेकेन्ड बिटमा आउने, सेकेन्ड बिटमा आएपछि की फ्रेम यसरी बढाइदिने, यतिको बढाइदिने हो नि त। यो फर्स्ट भयो, यहाँबाट गाना सुरु हुन्छ मेरो, म लास्ट अब यो गानाको अन्त्यमा जान्छु र जुन सेकेन्ड लिरिक्स सुरु हुन्छ नि त्यहाँको की फ्रेम चाहिँ बढाइदिन्छु म, किनकि यो ठ्याक्कै यसरी बढेर आउँछ क्या।
अब हामीले के गरे यो की फ्रेम र यो की फ्रेमको बिचमा आएर ग्राफ एड गरिदिने ग्राफ कस्तो अघिकै जस्तो पेस्ट कर्भ ग्राफ छ अब फेरि अर्को बिटमा जाने या की फ्रेम एड गर्ने अब हामी यसरी घटाइदिन्छौँ हल्का अब हामी के गर्छौँ घटाउने बढाउने काम गर्छौँ अब जुन यो दुईटा की फ्रेम छ हो त्यसमा ग्राफ एड गरिदिने पेस्ट गरिदिने अहिलेकै अब थर्ड ग्राफमा जाने बिटमा जाने र यो अघि हामीले घटायौँ अब बढाउँछौँ हामी यसरी यहाँ पनि ग्राफ त्यही पेस्ट गर्ने अब फेरि अर्कोमा जान्छौँ लास्टमा अब हाम्रो त लास्ट छ किनकि थोरै छ नि त अब हामीले यहाँ के गरेको थियौँ घटाएको थियौँ बढाएको थियौँ यहाँ घटायौँ यहाँ बढायौँ अब यहाँ फेरि घटाइदिन्छौँ यसरी अब यहाँ पनि त्यही पेस्ट ग्राफ गरिदिन्छौँ अब हामीले घटाउने बढाउने काम त यसरी घट्छ यसरी बढ्छ घट्छ अब यो घट्ने बढ्ने तपाईँको हिसाबले कतिको राख्न चाहनुहुन्छ राख्नुहोस् फेरि मुभमेन्ट ट्रान्सफर्म गरेर अब यसरी अब यसलाई यताउति एङ्गल बढाइदिनु पर्यो नि यहाँ फर्स्टमा की फ्रेम सेकेन्डमा की फ्रेम एङ्गल यतिको राखिदिनुहोस् 14 हो नि त अब यसमा पनि की फ्रेम पर्छ हेरौँ है की फ्रेम हालिदिनुहोस् सेम पेस्ट कप गरिदिने यस्तो हुन्छ नि त अब हामी सेकेन्ड बिटमा जाऊँ यहाँ हालिदिउँ यसलाई -14 गरिदिउँ की फ्रेम ग्राफ एड गरिदिने होइन ग्राफ त्यही हो फेरि यहाँ गएर माइनस छ अब 14 गरिदिने सिम्पल छ होइन धेरै हार्ड पनि छैन तर बुझ्नु गाह्रो छ क्या बुझ्नुभयो भने ल तपाईँहरूको काम हो अब लास्टमा चाहिँ तपाईँहरू के गर्नु भएन तपाईँहरूको जब इन्डिङ आउँछ नि लिदिनुहोस् तपाईँ 0 बनाइदिनुहोस् राम्रो देखिन्छ नि त फेरि होइन अब यति पनि भइसक्यो यस्तो हुन्छ यस्तो आइदिन्छ होइन यस्तो आइदिन्छ फेरि दामी देखिन्छ नि त होइन अब के गर्ने त अब हामी हल्का स्विङ इफेक्ट दिन्छौँ सो एड इफेक्ट ग्रुप 1 मा थिचेर त्यहाँ एड इफेक्ट गर्छौँ हामी मुभमेन्ट ट्रान्सफर्म अस्सिलेट स्ट्यान्डर्ड सेटिङ अब एङ्गल हामी के दिन्छौँ 45 नै दिउँ न त होइन यस्तो हल्का यस्तो जेटो हुन्छ अब फ्रिक्वेन्सीलाई घटाइदिन्छौँ किनकि हामी स्मुथ खालको मुभमेन्ट ट्रान्सफर्म दिन हो त्यही भएर अब फ्रिक्वेन्सी हामी 50 बनायौँ म्याग्नेटिक 25 छोडिदिउँ अब कतिको राम्रो हुँदैछ त्यो एकछिनमा हेर्ने होइन फेरि मुभमेन्ट ट्रान्सफर्म स्विङ स्ट्यान्डर्ड सेटिङ बाक स्विङमा ल फ्रिक्वेन्सी के गर्ने लगभग 50 बनाइदिने यसको पनि एङ्गल 1 भनेको ठ्याक्क हामी कति 2 होइन योपालि हामी 3.5 एङ्गल 2 पनि एङ्गल 2 3 बनाइदिने हामी 4 बनाइदिउँ न कतिको दाम हुन्छ न अब हेऱ्यो है कतिको राम्रो हुन्छ सुई घुम्छ कि दामी लाग्छ नि अब तपाईँहरूको लास्ट काम के रह्यो भने नि ग्रुप 1 मा थिच्नुहोस् बोर्डर एन्ड स्याडोमा जानुहोस् यहाँ जानुहोस् र स्याडो लगाइदिनुहोस् यो स्याडो नलाउँदा पनि हुन्छ बाल छैन होइन तपाईँहरूलाई अब रेक्टेङ्गलमा गएर तपाईँहरूको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ यसरी यो ब्याकग्राउन्ड दामी रहेछ ल आजको फ्री प्लेयर यति हो हेर्दा राम्रो लाग्यो होला होइन बुझ्नु भएन भने रिपिट हेर्नु होला बिस्तारै हेर्नु तर आत्तिनु पर्दैन भोलि शनिबार हो होइन भोलि नै अपलोड गर्छु यो भिडियो भोलि अपलोड गर्दा आज शनिबार भइसकेको हुन्छ सो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस् 1K को नजिकै छु होइन 1K पुगेपछि एउटा स्पेसल भिडियो आउनेछ सो टिल देन ह्याभ अ गुड मर्निङ किनकि यो भिडियो अपलोड गरिसक्दा गुड मर्निङ भइसकेको हुन्छ सो या